मैले तपाईँको अगाडि यहाँनिर लेखेको छु। यहाँनिर के कुरा छ भनेर भन्दाखेरि चाहिँ एउटा मिस्ट्रीको कुरा गरेको छ। युग युग र पुस्तौदेखि गुप्तमा रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ भनेर भनेको छ। यहाँनिर एउटा मिस्ट्रीको कुरा गरेको छ, रहस्यको कुरा गरेको छ, जुन चाहिँ रहस्य चाहिँ वर्षदेखि पुस्तादेखि चाहिँ लुकेर बसेको थियो, हिडन भएको थियो। र त्यो मिस्ट्री चाहिँ परमेश्वरको जन अगाडि चाहिँ के भएको छ अरे, प्रकट भएको छ। मिस्ट्री भन्ने कुरा है, बाइबलमा मिस्ट्रीको धेरै कुरा गरेको छ। मिस्ट्री रहस्यको कुराहरू के हो भनेर भन्दाखेरि हाम्रो लागि पनि कतिवटा रहस्यको कुराहरू लुकेर बसेको छ, अथवा हाम्रो लागि त्यो कुरा प्रकट भएको छैन। यद्यपि हामीलाई थाहा छ त्यो आउनेवाला दिनमा परमेश्वरले त्यो हाम्रो लागि प्रकट गर्नुहुन्छ। जस्तै ऱ्याप्चरको कुराहरू, त्यो एउटा मिस्ट्रीको कुराहरू बाइबलमा हामी पाउँछौँ ऱ्याप्चरको बारेमा, तर हाम्रो अगाडि त्यो कुरा के भएको छैन, प्रकट भएको छैन। स्वर्गीय राज्यको कुराहरू, परमेश्वरसँग स्वर्गीयमा इटर्नल लाइफ बिताउने कुराहरू, दोस्रो आगमनको कुराहरू, थुप्रो त्यस्तो मिस्ट्रीको कुराहरू छ जसको बारेमा हामीले बाइबलमा पाउँछौँ, तर हाम्रो अगाडि के भएको छैन, प्रकट भएको छैन। त्यस्तै प्रकारले ओल्ड टेस्टामेन्टको ओल्ड कभेनेन्टको व्यक्तिहरूमा पनि एउटा मिस्ट्री थियो जुन चाहिँ लुकेर बसेको थियो तर प्रकट भएको थिएन। अनि पुस्तासम्म चाहिँ त्यो व्यक्तिहरूले चाहिँ त्यो मिस्ट्री कहिले अनफोल्ड हुन्छ भनेर, कहिले चाहिँ त्यो मिस्ट्री खोलिन्छ भनेर चाहिँ पर्खेर बसिरहेको थियो। यतिसम्म कि परमेश्वरको महान दासहरू अगमवक्ताहरूले पनि त्यो कुरालाई पर्खेर बसिरहेको थियो भनेर कोरिन्थीको पुस्तकमा भन्छ पावलले। तर उनीहरूको टाइममा पनि त्यो मिस्ट्री चाहिँ खोलिएन, त्यो रहस्यको कुरा चाहिँ खोलिएन। यद्यपि उनीहरू शक्तिशाली व्यक्ति थियो, पावरफुल व्यक्ति थियो, परमेश्वरको लागि धेरै काम गरेको व्यक्तिहरू थियो, र पनि उनीहरूको अगाडि चाहिँ त्यो मिस्ट्री खोलिएन, त्यो लुकेर नै बसिरह्यो। तर आज चर्च तपाईँ अनि मेरो लागि चाहिँ त्यो रहस्यको कुरा खोलिएको छ, त्यो मिस्ट्रीको कुरा खोलिएको छ। दामी कुरा हो नि है। मैले हेर्नुहोस् यहाँनिर सुपर नेचुरल कुरा गर्दैछु, एउटा अलौकिक छुट्टै संसार हुन्छ, स्पिरिचुअल वर्ल्डको कुरा गर्दैछु। अनि स्पिरिचुअल वर्ल्डभित्र नि त्यस्तो थुप्रै मिस्ट्रिजहरू छ त्यो चाहिँ लुकेर बसेको छ, जुन चाहिँ हाम्रो लागि अनफोल्ड भएको छैन। हामीले फिजिकल आइजले जब देख्छौँ ए भन्ने हुन्छ है। अहिले चाहिँ हामी त्यो स्पिरिटमा खालि त्यो कुरालाई सेन्स गर्न सक्छौँ, ऱ्याप्चरको कुरालाई हामीले स्पिरिटमा सेन्स गर्न सक्छौँ, बाइबलमा वर्डमा पढ्न सक्छौँ, तर त्यो अगाडि हाम्रो अगाडि के भएको छैन, अनफोल्ड भएको छैन, हाम्रो अगाडि खोलिएको छैन। त्यसले गर्दा त्यो भित्र पस्नको लागि चाहिँ तपाईँको फिजिकल आइज होइन, स्पिरिचुअल आइज चाहिँ के हुनु पर्यो, खोलिनु पर्यो, आत्मिक आँखा खोलिनु पर्यो। त्यस्तै प्रकारले एउटा मिस्ट्री चाहिँ लुकेको थियो अरे, अनि त्यो चाहिँ अब के भएको छ, प्रकट भएको छ। अब त्यो मिस्ट्री के होला है, त्यो रहस्यको कुरा के होला। 27 पल्टाइदिनुहोस् त, उता हेर्नुहोस् त, त्यहाँ त्यो फ्रिज नगरे पनि हुन्छ होला सायद अब वचन। त्यो रहस्यको कुरा चाहिँ के रहेछ भन्नुहोस् त, क्राइस्ट इन यू। हालेलुया। येशू ख्रीष्टको भित्र, म भित्र, येशू ख्रीष्ट म भित्र। त्यो रहस्यको कुरा चाहिँ त्यो ब्युटिफुल मिस्ट्री जुन चाहिँ अनफोल्ड भएको थिएन, अनि त्यो रहस्यको कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ क्राइस्ट इन यू। कतिजनाले भने ए के हो, थाहा छ त मलाई त्यो कुरा त, ए प्रभु त मसँगै छ त, म भित्रै छ, थाहा छ। आज तपाईँलाई त्यो कुरा थाहा छ होला, तर त्यो ओल्ड कभेनेन्टमा बसेको मान्छेलाई त्यो कुरा थाहा न, उनीहरूले महसुस गर्न सकेन। त्यो मिस्ट्रीभित्र उनीहरू पस्न खोज्यो, उनीहरू त्यो भित्र प्रवेश गर्न खोज्यो, तर त्यो कुरालाई एक्सपिरियन्स कहिले पनि गर्न सकेन। अनि आज ब्युटिफुल कुरा चाहिँ चर्च तपाईँ मेरो लागि खोलिदिएको छ कि ख्रीष्ट येशू चाहिँ आज तपाईँ नि म भित्र आउनु भएको छ। त्योभन्दा शक्तिशाली रेभुलेसन मलाई लाग्छ त्यो ब्लक पोइन्ट उतापट्टि ब्याक पनि छ, त्यसले गर्दाखेरि त्यो नानीहरूलाई अलिक ध्यान बुझ्नुहुन्छ नि होइन। त्यो रहस्य चाहिँ उनीहरूले खोल्न सकेको थिएन, उनीहरूले बुझ्न सकेको थिएन। आउनुहोस् हामी एकछिन पुरानो नियमलाई पनि हेरौँ न, ओल्ड टेस्टामेन्ट अथवा ओल्ड कभेनेन्टलाई पनि हेरौँ न है। ओल्ड कभेनेन्टलाई हामी हेर्छौँ भने
परमेश्वरको उपस्थिति चाहिँ हामीले कहाँनिर खाली पाउन सक्छौँ भन्दाखेरि चाहिँ ट्याबरनेकलमा अथवा मन्दिरहरूमा है। मैले त्यहाँनिर तपाईँको अगाडि खै प्रोजेक्टर चलाउनु ढिलो भएको जस्तो लाग्दैछ। त्यो फ्रिज नगरे पनि हुन्छ, सिधै स्लाइड खालि चलाउनुहोस् न ल। अझै उता जानुहोस् त, ओल्ड कभेनेन्ट नि होइन, एक अगाडि हजुर। ओल्ड कभेनेन्टमा चाहिँ के छ भन्दाखेरि परमेश्वरको उपस्थिति चाहिँ कहाँनिर छ भन्दाखेरि टेबरनेकलमा छ, टेम्पलमा छ। अनि उनीहरूको परमेश्वरको उपस्थितिलाई भेट्नको लागि चाहिँ फिजिकल प्लेसमा है उनीहरू जानु पर्थ्यो। उनीहरू एउटा स्पेसिफिक ठाउँमा जानु पर्थ्यो। तपाईँ नि म जस्तो हामी भित्र परमेश्वर छ भनेर उनीहरू बस्न सक्दैन थियो। उनीहरूको लागि परमेश्वरको उपस्थितिको लागि चाहिँ एउटा पर्टिकुलर प्लेस थियो, ठाउँ थियो। अनि त्यो ठाउँभित्र चाहिँ उनीहरू गएर मात्र परमेश्वरको उपस्थितिलाई उनीहरूले के गर्न सक्थ्यो, अनुभव गर्न सक्थ्यो, अथवा त्यो कुरालाई उनीहरूले त्यो प्रेजेन्सभित्र पस्न सक्थ्यो। अनि त्यो पनि एकदमै इजी थिएन क्या। उनीहरूको लाइफलाई उनीहरूले पुरा चेक गर्नु पर्थ्यो, म त्यो भित्र पस्नको लागि यसलाई ठिक छु कि छैन। अथवा भनौँ भने त साधारण विश्वासी त त्यो ठाउँभित्र पस्दैन पनि, त्यो टाढै टाढै भएको थियो। महापुजारीहरू खालि त्यो ठाउँभित्र प्रवेश गर्न उनीहरू पाउँथ्यो। अनि त्यति साह्रो गाह्रो थियो ओल्ड कभेनेन्टभित्र परमेश्वरको उपस्थितिभित्र पस्नको लागि। अनि उनीहरूलाई चाहिँ सायद त्यो फिल हुन्थ्यो होला क्या, त्यो मिस्ट्री जब अनफोल्ड हुन्छ, जब परमेश्वर चाहिँ हामी भित्रै हुन्छ, कस्तो चाहिँ हुन्छ होला, कस्तो चाहिँ मजा आउँछ होला, त्यो प्रेजेन्स कस्तो हुन्छ होला। अनि त्यसले गर्दा चाहिँ उनीहरूले डेस्परेटली त्यो मिस्ट्री कहिले अनफोल्ड हुन्छ भनेर पर्खिरहेको थियो। धेरै अगमबानी भएको थियो त्यो कुराको लागि, धेरै प्रतिज्ञाहरू भएको थियो, त्यो धेरै कुराहरूले धेरै अगमवक्ताहरूले त्यो बारेमा भनेको थियो। उनीहरूले स्पिरिटमा त्यो कुरालाई सेन्स गर्न सकेको थियो, तर लिटरली फिजिकली आइजले त्यो उनीहरूले महसुस गर्न सकेन अथवा देख्न सकेन थियो। तर आज चर्च तपाईँ अनि मेरो लागि चाहिँ परमेश्वरले त्यो मिस्ट्रीलाई के गरिदिनु भएको छ भन्नुहोस् त, अनफोल्ड गरिदिनु भएको छ। प्रस्थान 25:8 हेर्नुहोस् त। उनीहरूले मेरो निम्ति एक पवित्र तम्बु बनाउन् ताकि म उनीहरूको बिचमा बास गर्न सकूँ भनेर भनेको छ। ओल्ड टेस्टामेन्टमा हेर्नुहुन्छ भने चाहिँ उनीहरूले यसरी नै एउटा तम्बु बनाउँथ्यो ताकि परमेश्वरको उपस्थिति चाहिँ त्यहाँनिर आउन सकोस् भनेर। अनि परमेश्वरले भनेको छ मेरो लागि तिमीहरूले एउटा तम्बु बनाउनु हो ताकि म चाहिँ त्यहाँनिर तिमीहरूसँग के गर्न सकूँ, बातचित गर्न सकूँ, अथवा मेरो प्रेजेन्स चाहिँ त्यहाँनिर हुन सक्छ भनेर। भनेपछि ओल्ड टेस्टामेन्टमा हेर्नुहुन्छ भने त्यो प्रेजेन्स अफ गड चाहिँ कस्तो थियो भन्दा पर्टिकुलर प्लेसमा खालि आउँथ्यो, तपाईँ अनि म भित्र थिएन। पहिलो राजा 8:10 र 11 तपाईँले हेर्नुहुन्छ भने फेरि के पाउनुहुन्छ भन्दाखेरि जब पुजारीहरूले पवित्र स्थानबाट बाहिर निस्केर तब परमेश्वरको मन्दिरमा बादल भरियो, पुजारीहरूले आफ्नो सेवा निरन्तन गर्न सकेनन् किनकि परमप्रभुको महिमा मन्दिरमा भरिएको थियो भनेर भनेको छ। परमप्रभुको महिमा चाहिँ कहाँनिर भरेको थियो अरे? मन्दिरमा। परमप्रभुको महिमा चाहिँ त्यो पुजारीहरूमा भरेको थियो भनेर भनेको छैन, त्यो व्यक्तिहरूमा भरेको थियो भनेर भनेको छैन, त्यो मानिसहरूमा भरेको थियो भनेर भनेको छैन। परमप्रभुको महिमा चाहिँ कहाँनिर भरेको थियो अरे? त्यो मन्दिरमा। सायद कतिजना तपाईँहरू ओल्ड टेस्टामेन्ट भित्रै हुनुहुन्छ होला, त्यसले गर्दाखेरि चर्चमा त्यो महिमालाई लिनको लागि आउनु हुँदैछ। त्यहाँनिर परमेश्वरको उपस्थिति छ, म त्यहाँ जान्छु, त्यो ठाउँमा चाहिँ परमेश्वरको प्रेजेन्ससम्म जान्छु। यस त्यो ठाउँमा पनि प्रभुको प्रेजेन्स छ, तर न्यू कभेनेन्टमा चाहिँ परमेश्वरले त्योभन्दा पनि शक्तिशाली कुरा चाहिँ के गर्नु भएको छ भनेर भन्दाखेरि चाहिँ तपाईँ भित्रै उहाँ हुनुहुन्छ, तपाईँ भित्र नै ख्रिस्ट हुनुहुन्छ। मलाई लाग्छ हेर्नुहोस्, मैले अघि तपाईँलाई भने त्योभन्दा शक्तिशाली रेभुलेसनहरू केही पनि छैन, त्योभन्दा पावरफुल रेभुलेसनहरू केही पनि छैन। तर पुरानो नियममा जसरी हेऱ्यो एउटा प्लेस अनि ठाउँमा खालि परमेश्वरको उपस्थिति हुन्थ्यो भने न्यू कभेनेन्टमा नयाँ करारमा चाहिँ येशू ख्रिस्टको डेथ अनि रेजरेक्सनमा चाहिँ के भएको थियो भनेर भन्दाखेरि आफ्टर डेथ अनि रेजरेक्सन जब परमेश्वर पुनरुत्थान हुनुभयो त्यसको बादमा परमेश्वरको त्यो वासस्थान त चेन्ज भएर त्यो मन्दिर होइन तर तपाईँ अनि मेरो हृदय बनेको छ। जब उहाँ रेजेक्टेड हुनुभयो नि हामीले भन्छौँ उदाहरण मुक्ति खालि दियो होइन, उहाँले आफ्नो बस्ने ठाउँ पनि चेन्ज गर्नुभयो, आफ्नो वासस्थान पनि चेन्ज गर्नुभयो। त्यो मन्दिर एउटा ठाउँ पर्टिकुलर प्लेस देखिन्छ है, उहाँ कहाँ आउनु भन्दाखेरि तपाईँ अनि मेरो हृदयभित्र। त्यो शक्तिशाली कुरा छ त्यहाँनिर। हेर्नुहोस् है, यूहन्ना 14:17 के लेख्दैछ भनेर भन्दाखेरि हेर्नुहोस् यहाँ पावरफुल कुरा छ। थुप्रो बाइबल भर्स मैले एक दुईवटा चुज गरेर खालि ल्याएको छ आज। यूहन्ना 14:17
संसारले जसलाई लिन सक्दैन त्यो सत्यको आत्मा हो। कसको आत्मा रे? सत्यको आत्मा हो। किनभने संसारले उनलाई देख्दैन वा चिन्दैन। संसारले त के गर्दैन रे? देख्दैन पनि चिन्दैन पनि। तर तिमीहरूले उहाँलाई चिन्छौ। आमा कति शक्तिशाली रेभुलेसन भन्नु त। ख्रीष्ट येशू म भित्र हुनु भनेको चाहिँ हामीले चाहिँ येशूलाई के गर्दो रहेछौँ? चिन्दो रहेछौँ। चिन्नु खालि होइन, किनभने उहाँ तिमीहरूसँग रहनुहुन्छ र तिमी भित्र बास गर्नुहुन्छ भनेर भनेको छ। हामीसँग रहनुहुन्छ र हामी भित्र नै के गर्नुहुन्छ? बास गर्नुहुन्छ। पाहुना जस्तै एक दुई दिनको लागि होइन, तर पर्मानेन्ट ड्वेलिङ प्लेस नै तपाईँ नि मेरो हृदय बनेको छ। तपाईँ नि मेरो हृदय बनेको छ। हजुर, योभन्दा शक्तिशाली रेभुलेसनहरू के खोज्नुहुन्छ? जुन चाहिँ परमेश्वरलाई संसारले खोजिरहेको छ, उनीहरूले चिन्दैन पनि अरे, उनीहरूले देख्दैन पनि अरे। तर जब क्राइस्टलाई हामीले आफ्नो जीवनमा, हिजो ट्रिजाले आफ्नो जीवनमा क्राइस्टलाई अप्नाए नि होइन, त्यहाँदेखि चाहिँ क्राइस्ट ऊ भित्र के भएको छ? बास गर्न सुरु गरेको छ। उसको ड्वेलिङ प्लेस भएको छ। त्यहाँदेखि चाहिँ के उता चाहिँ के रहेछ भन्दाखेरि उसले त्यो आत्मालाई चिन्न सुरु गर्छ अनि परमेश्वरको उपस्थितिलाई चिन्न सुरु गर्छ अनि त्यसले नै उसलाई दोहोऱ्याउन सुरु गर्छ। त्यसले नै उसलाई लिड गर्न सुरु गर्छ। कि इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि आजको दिनमा ख्रीष्ट येशू चाहिँ कहाँनिर छ हेर्नुहोस् त। तपाईँ अनि म भित्र छ। ख्रीष्ट येशू तपाईँ अनि म भित्र छ। सायद यो कलेसीको पुस्तक 1:27 फेमस बाइबलको भर्स हो। क्राइस्ट इन मी द होप अफ ग्लोरी भनेर उफ्री हामी हिँडिरहेको हुन्छौँ, हामी कराउँदैछौँ। तर धेरैचोटि ख्रीष्ट म भित्र छ भनेर भन्दा पनि हामी त्यो मिराकलमा हिँड्न सकेको छैनौँ। हामी साइन्स एन्ड वन्डर्सलाई हामीले अनुभव गर्न सकेको छैनौँ। हामी प्रपर्टीमै हामी जिरहेको छौँ, हामी मालाग्दो भएर जिरहेको छौँ। हामी त्यो माथिल्लोको कुरालाई देख्नै सकेको छैन, बुझ्नै सकेको छैनौँ। तर सोद्धाखेरि चाहिँ म भित्र यीशु छ नि भनेर भनिरहेको हुन्छ, म भित्र क्राइस्ट छ भनेर भनिरहेको हुन्छ। तपाईँलाई मैले आजको दिनमा सोधेँ भने तपाईँ भित्र यीशु छ विश्वास गर्नुहुन्छ भनेर? यस गर्नुहुन्छ, गर्छु भनेर भन्नुहुन्छ। तर धेरैचोटि हामीलाई थाहा छैन म भित्र भएको येशूले कसरी काम गर्छ भनेर। म भित्र भएको येशूलाई जब म बुझ्दै जान्छु नि अथोरिटी के छ, अधिकारहरू के छ, त्यो अधिकारलाई म कसरी जान्दै जान्छु अथवा कसरी मेरो जीवनमा रिभिल हुँदै आउँछ भन्ने कुरा हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि आजको दिनमा मैले तपाईँको अगाडि एउटा वचनलाई लिएर आएको छु, अथवा म वचनको शीर्षकमा भर्खर जाँदैछु नि स्पिरिट रिभिल्स क्राइस्ट भनेर। क्राइस्ट इन मीको शक्तिशाली रेभुलेसनलाई नि बुझ्नको लागि चाहिँ पवित्र आत्मा चाहिन्छ, होली स्पिरिट चाहिन्छ। अनि स्पिरिटले मात्र चाहिँ त्यो क्राइस्ट इन मीको रेभुलेसनलाई तपाईँ नि म के गर्न सक्छौँ? बुझ्न सक्छौँ। त्यो भित्र हामी प्रवेश गर्न सक्छौँ। हेर्नुहोस् यहाँनिर के लेखेको छ भनेर भन्दाखेरि 1 कोरिन्थी 3:16 तिमीहरूले बुझ्न पर्छ कि तिमीहरू परमेश्वरका के हौ? मन्दिर हौ। एकछिन म ब्याक जाँदैछु प्रोजेक्टमा। तिमीहरू के हो? परमेश्वरका मन्दिर हौ र तिमीहरू भित्र परमेश्वरको आत्मा के गर्नुहुन्छ? बास गर्नुहुन्छ। यो हृदयभित्र परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ, क्राइस्ट इन मी। अनि यो भित्र नै को पनि बास गर्नु हुँदो रहेछ? पवित्र आत्मा पनि बास गर्नु हुँदो रहेछ। त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु तपाईँ भित्र भएको येशूलाई नि पवित्र आत्माले मात्र चिनाउन सक्छ। पवित्र आत्माले मात्र तपाईँलाई गाइड गर्न सक्छ, होली स्पिरिटले मात्र। हेर्नुहोस् है, अनि त्यसले गर्दा स्पिरिटले चाहिँ रिभिल्स क्राइस्ट येशूलाई के गर्छ? चिनाउँछ। अनि यहाँनिर तपाईँले हेर्नुहुन्छ भने मैले किन भनेर बाइबलमा थुप्रो यस्तो प्यासेजहरू छ जहाँनिर यसरी लेखेको छ पवित्र आत्माले मात्र येशूलाई चिनाउन सक्छ। हामी प्रार्थना गर्न धरे पनि जान्दैन, प्रार्थना गर्न धरे पनि कसले सिकाउनुहुन्छ? पवित्र आत्माले सिकाउनुहुन्छ, होली स्पिरिटले सिकाउनुहुन्छ। उहाँले गाइड गर्नुहुन्छ, उहाँले नै हरेक कुरामा निर्देशन गर्नुहुन्छ। अनि यहाँ मैले थुप्रो पदहरू तपाईँको अगाडि राखेको छु। नेक्स्ट स्लाइडमा तपाईँले हेर्नुहुन्छ भने तर अन्तिम एउटा पद चाहिँ तपाईँको अगाडि पढ्न चाहन्छु। 1 कोरिन्थी 12:3 यहाँनिर के छ भन्दा कसैले पनि येशू प्रभु हुनुहुन्छ भनेर पवित्र आत्मा बाहेक भन्न सक्दैन भनेको छ। प्रभु हुनुहुन्छ भनेर चाहिँ पवित्र आत्मा बाहेक चाहिँ हामीले भन्नै सक्दैनौँ। भनेपछि तपाईँ भित्र भएको क्राइस्टलाई चिनाउने व्यक्ति चाहिँ को रहेछ? होली स्पिरिट। तपाईँ भित्र भएको येशूलाई चिनाउने व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ।
क्राइस्ट इन मीको रेभुलेसनलाई, क्राइस्ट इन मीको अथोरिटीलाई बुझाउने व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। तपाईँले एउटा कुरालाई याद गर्नुपर्छ, जति तपाईँले पवित्र आत्माको बारेमा खोज्दै जानुहुन्छ, जति त्यसको गहिराइभित्र पस्न जानुहुन्छ नि, तपाईँले येशूलाई चिन्दै गरेको हुन्छ, तपाईँले येशूलाई चिन्दै गरेको हुन्छ। अनि त्यसले गर्दाखेरि जब पवित्र आत्माको गहिराइभित्र हामीले सबटाइम चाहिँ पवित्र आत्माको कुरालाई हामीले नेग्लेक्ट गरिरहेको हुन्छौँ, होली स्पिरिटको कुरा होइन, ख्रिस्ट येशूको कुरा। तर बाइबलमा क्लियरली लेखेको छ हामीलाई चाहिँ पवित्र आत्मा चर्चको लागि दिनुभएको, जसले चाहिँ ख्रिस्ट येशू को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हाम्रो जीवनमा के गर्नुहुन्छ, रिभिल गर्नुहुन्छ, हामीलाई त्यो प्रकटीकरण गर्नुहुन्छ। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, शक्तिशाली कुरा छ। तपाईँको स्टडीले, तपाईँको नलेजले, तपाईँको ज्ञानले यु विल नो अबाउट क्राइस्ट बट यु विल नट नो क्राइस्ट। तपाईँको अध्ययनले, हेर्नुहोस्, म 3 वर्ष थ्योलोजी गरेँ, मैले ख्रिस्ट येशूको बारेमा थुप्रो कुरा बुझेँ, तर मैले प्रभुको बारेमा प्रभुलाई नै बुझिनँ। अचम्मको कुरा गर्दैछु, बाइबल धेरै पढ्नुहुन्छ, वर्डलाई धेरै पढ्नुहुन्छ, ख्रिस्ट येशूको बारेमा तपाईँले बुझ्दै गरेको हुन्छ, तर ख्रिस्ट येशूलाई चाहिँ तपाईँले बुझ्नु भएको हुँदैन। किनभने ख्रिस्ट येशूलाई चाहिँ संसारको ज्ञान अनि नलेजले चिन्दैन, पवित्र आत्माले मात्र चिनाउन सक्छ। यदि तपाईँले ख्रिस्ट येशूलाई चिन्न चाहनुहुन्छ भने यु सुड बी लेड बाई द स्पिरिट, आत्माले दोहोरिएको हुनुपर्छ। मैले हेर्नुहोस् है, तपाईँलाई रङ उयो दिनुभएको होइन, अध्ययन गर्नु हुँदैन, पढ्नु हुँदैन भन्नु खोजेको होइन, त्यही कुराले नै भोलिको दिनमा तपाईँलाई आत्माले त्यो कुरामा दोहोऱ्याउँछ भन्ने कुरा पनि सिकाउनुहुन्छ। तर तपाईँले चाहिँ के कुरालाई याद गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ मलाई ख्रिस्ट येशू चिनाउने व्यक्ति चाहिँ को हो? पवित्र आत्मा, होली स्पिरिट हो। होली स्पिरिटले मात्र चाहिँ मलाई म भित्र भएको येशूलाई चिनाउन सक्छ। त्यसले गर्दाखेरि त म भित्र येशू छ र पनि आजको दिनमा म किन प्रॉपर्टीमा जिरहेको छु, किन माया लाग्दो जिरहेको छु, किन भन्दाखेरि तपाईँले पवित्र आत्माको गाइडेन्समा हिँड्नु सक्नु भएको छैन, पवित्र आत्मासँग हिँड्नु सक्नु भएको छैन। तपाईँले आफ्नो ज्ञानले चाहिँ त्यो रेभुलेसनलाई बुझ्न खोजिरहनु भएको छ, आफ्नो नलेजले चाहिँ, आफ्नो डिग्रीले चाहिँ त्यो कुरालाई बुझ्न खोजिरहनु भएको छ। तर यदि तपाईँले हेर्नुहुन्छ भने चाहिँ त्यो कुरालाई चाहिँ तपाईँको ज्ञान बुद्धिले होइन, तर कसले सिकाउनुहुन्छ? पवित्र आत्माले सिकाउनुहुन्छ। होली स्पिरिटले मात्र त्यो ठाउँभित्र तपाईँलाई लान सक्छ। त्यसले गर्दा तपाईँको स्टडीमा पनि पवित्र आत्माको गाइडेन्स तपाईँलाई चाहिन्छ, होली स्पिरिटको गाइडेन्स तपाईँलाई चाहिन्छ, पवित्र आत्माको गाइडेन्सलाई चाहिन्छ। अनि मात्र त्यो ठाउँभित्र तपाईँ बस्न सक्नुहुन्छ। अनि क्राइस्ट इन मीको अथोरिटीलाई तपाईँले बुझ्न सक्नुहुन्छ, मेरोमा के अधिकार रहेछ भन्ने कुरालाई बुझ्न सक्नुहुन्छ। म भित्र ख्रिस्ट येशू हुनु भनेको चाहिँ म के कुरा गर्नु सक्दो रहेछु भन्ने कुरालाई बुझ्नुहुन्छ। हेर्नुहोस् है, अङ्कित सौजनले एक टाइम यसरी भनेको छ नि होइन, चर्चमा एउटा व्यक्ति अथवा दुईटा परिवार 17 वर्षदेखि आइरहेको छ अरे, 17 इयर्सदेखि दुईटा परिवार आइरहेको छ, कन्टिन्यू आइरहेको छ। तर एउटाले चाहिँ भिक्टोरियस लाइफमा जिउँदैछ, एउटाले चाहिँ प्रॉपर्टीमा जिउँदैछ, एउटै सङ्गतिमा हुर्केको, एउटै वचन सुन्दैछ, एउटै आराधनामा हुर्केको, एउटै प्रार्थनाभित्र जान्छ, तर सँगैमा एउटाले चाहिँ प्रॉपर्टीको लाइफलाई अनुभव गर्दैछ र अर्कोले चाहिँ भिक्टोरियस लाइफलाई अथवा विजयको जीवनलाई अनुभव। किन, कसरी? त्यही सङ्गतिभित्र पसेर कतिजना चाहिँ त्यो प्रस्पेरिटीभित्र पसेर प्रभुको त्यो प्रस्पेरिटी भन्ने बित्तिकै त्यो फिजिकल ब्लेसिङ्स खालि होइन, स्पिरिचुअल ब्लेसिङ हरेक कुराभित्र पसेर चाहिँ ऊ चाहिँ माथिको कुरा आइएमलाई बुझ्ने भइसक्यो। तर त्यही सङ्गति त्यही प्रार्थनामा बसेर अर्को चाहिँ मालाग्दो भएर चर्च आउने खालि भइरहेको छ। किन? किन? ऊ भित्र पनि येशू छ, अर्को भित्र पनि येशू छ। हजुर, दुईजना भित्र येशू छ नि होइन? रिजन यहीँनिर हेर्नुहोस् है, अघि मैले तपाईँलाई भन्नु, होली स्पिरिटलाई तपाईँले गाइड गर्न दिनुपर्छ, होली स्पिरिटलाई तपाईँले लिड गर्न दिनुपर्छ। होली स्पिरिटले तपाईँको लाइफलाई जब गाइड गर्न सुरु गर्छ नि, उहाँले चाहिँ येशूलाई चिनाउने काम गर्छ। जब येशूलाई तपाईँले चिन्दै जानुहुन्छ नि, उहाँले दिएको अथोरिटीलाई तपाईँले बुझ्दै जानुहुन्छ, अथोरिटीलाई जबले बुझ्दै जानुहुन्छ नि, त्यो माथि तपाईँले अधिकार गर्न सिक्दै गरेको हुन्छ, त्यो माथि तपाईँले जिउन सिक्दै गरेको हुन्छ। विशेष गरी आजको दिनमा थुप्रो क्राइस्ट इन मीको थुप्रो पार्ट छ, थुप्रो भागहरू छ। आज म विशेष गरी तपाईँको अगाडि अथोरिटीको कुरालाई, केही कुरालाई राख्न चाहन्छु। अधिकार, क्राइस्ट इन मी, म भित्र येशू हुनु भनेको मेरोमा के अधिकार छ भन्ने कुरालाई, अधिकारको कुरालाई म राख्दै जान्छु। जुन चाहिँ कुरालाई चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा के गर्दै जानुहुन्छ, रिभिल गर्दै लानुहुन्छ है।
मैले एकजना व्यक्तिको कथा मैले पहिला पनि भनेको छु, तर यसको उसकै छुट्टै कथा छ। पास्टर जोन अनस्के भन्ने एउटा युट्युबमा व्यक्ति छ, उसको इन्टरभ्यूलाई अथवा टेस्टिमोनीलाई मैले हेरिरहेको थिएँ। अनि त्यो व्यक्तिको चाहिँ के भएको रहेछ भन्दा ऊ हिलिङ मिनिस्ट्रीमा भएको मान्छे। अनि उसले चाहिँ के गरेको छ भनेर भन्दा यहाँनिर मैले पोस्टर पनि दिएको छु। उसको चाहिँ एक समय चाहिँ चर्चको किबोर्ड बजाउने व्यक्ति चाहिँ मरेछ। अन्त उसलाई फोन गरेछ, पास्टर बाउ हाम्रो यस्तो यस्तो एन्ड्रु, उसको नाम एन्ड्रु मऱ्यो भनेर, अनि तपाईँले अब फ्युनल गरिदिनुपर्छ होला भनेर। अनि पास्टर त्यति बेला चर्चमा प्रार्थना गर्दै थियो रहेछ। अनि उसले भनेछ एन्ड्रुको फ्युनल गर्नुभन्दा अगाडि उसलाई चर्चमा लिएर आऊ भनेर भनेछ। चर्चमा लिएर आऊ। अनि त्यो डेड बडीलाई चर्चमा लिएर आएछ, अगाडि यसरी राखिदिएछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, अगाडि यसरी राखिदिएछ। अनि राखिदिएर चाहिँ उसले के गरेछ भनेर भन्दैन चाहिँ म तपाईँलाई भन्न चाहन्छु, मैले अस्ति एउटा क्लासमा पनि भन्दै थिएँ, मुर्दाको लागि हामी प्रार्थना गर्दैनौँ है, मरेको मान्छेको लागि प्रार्थना गर्दैनौँ हामी। मरेको मान्छेलाई जिउँदो बनाउनुहुन्छ भने अधिकार गर्छौँ हामी, अथोरिटी चलाउँछौँ। भूतात्मालाई लागेकोलाई प्रार्थना गर्दैनौँ हामी, भूतात्मालाई के गर्छौँ, हाम्रो अथोरिटी चलाउँछौँ। तपाईँ चर्चको मान्छेले याद गर्नुपर्छ है, बिमारीको लागि खासमा प्रेयर गर्दैन हामी, बिमारीको लागि हामी के गर्छौँ, अधिकार चलाउँछौँ। प्रेयर भनेको चाहिँ परमेश्वरको अगाडि चढाउने रिक्वेस्ट हो, बिन्ती हो, कम्युनिकेसन हो। तपाईँ दुष्टको अगाडि गएर कम्युनिकेसन गर्नु हुँदैन, त्यहाँनिर त्योसँग बातचित गर्नु हुँदैन। बिमारी जाति बनाइदिएन, म तँलाई यस्तो दिइहाल्छु, त्यो कम्युनिकेट गर्दैन। तपाईँ बिमारीलाई चाहिँ तपाईँले अधिकार गर्नुहुन्छ, अथोरिटी चलाउनुहुन्छ, परमेश्वरले दिएको अधिकार। मरेको मान्छेमाथि पनि के चलाउनुहुन्छ, अधिकार गर्नुहुन्छ। तपाईँले रिक्वेस्ट गर्नु हुँदैन, तपाईँले त्यहाँनिर कम्युनिकेट गर्नु हुँदैन, बातचित गर्नु हुँदैन। त्यहाँनिर परमेश्वरले दिएको अधिकार चलाउँछ। अनि त्यसले गर्दा हामी टर्म चलाउँछौँ, प्रार्थना भन्ने टर्म यति साह्रो फेमस भएको छ, हामी प्रार्थना गर्छौँ बिमारीको लागि भनेर भन्छ। तर तपाईँले बुझ्दै गर्दा चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले रिक्वेस्ट चढाएको होइन, प्रभु जाति पारिदिनुहोस् न भनेर भन्नु खोजेको होइन। प्रभुले अलरेडी हिल गरिसकेको छ, त्यो हिलिङलाई चाहिँ मैले बोल्नु खालि पर्छ। प्रभु तपाईँले हिल गरिदिनु भएको छ, म कमान्ड गर्छु येशूको नाउँमा ऊ जाति भइसकेको छ। त्यो कमान्ड खालि गर्छौँ हामी, त्यो अधिकार खालि चलाउँछौँ। पहिलो पत्रुस 2:24 हामी एक कुरोमा भनिरहन्छु नि, त्यहाँनिर के भनेको छ, यसुले खानेको कोराको चोटले हरेक रोग के भइसकेको छ, निको भइसकेको छ, अलरेडी हिल्ड भनेर भनेको। किन अन्त घरिघरि जाति बनाइदिन्छु जाति बनाइदिन्छु भनिरहनु पर्यो। प्रभुले त भन्दैछ जाति भइसक्यो, रिसिभ गर्न, आज्ञा गर्न, तेरो कमान्डमेन्टलाई चलाएन भनेर भन्दैछ। हामी चाहिँ रिक्वेस्ट गरेको गर्छौँ है। अनि त्यसले गर्दा चाहिँ म तपाईँलाई सानो एउटा उयो खालि दिएको, इन्फर्मेसन खालि दिएको। तर त्यो व्यक्तिले त्यो डेड बडीलाई अगाडि राखेको छ। अनि के गरेछ भनेर भन्दाखेरि चाहिँ उसले अधिकार जमाउन सुरु गरेछ है, अधिकार जमाउन सुरु गरेछ। अनि यहाँनिर स्पिरिट द्याट रिभिल्स क्राइस्ट अथोरिटी, परमेश्वरले दिएको अधिकारलाई उसले के गर्न सुरु गरेछ, चलाउन सुरु गरेछ। उनीहरूले भनेछ एन्ड्रु कम ब्याक टु लाइफ भनेर भनेर क्या, एन्ड्रु तिमी केसमा फर्क, जीवनमा फर्क। त्यो मान्छे फर्केन, सुतिरहेको छ। फेरि दोस्रो चोटि पनि भन्यो एन्ड्रु कम ब्याक टु लाइफ, फर्केन त्यो मान्छे। अनि तेस्रो चोटि पनि जब पास्टर जोन अनस्केले एन्ड्रु कम ब्याक टु लाइफ भनेर प्रार्थना गर्दाखेरि त्यो मान्छे जुरुक्क उठ्यो अरे क्या। तपाईँले यो टेस्टमा युट्युबमा हेर्न सक्नुहुन्छ, मैले बिथाम दिएको भने है, जुरुक्क उठ्यो अरे। अनि एन्ड्रुले दिएको टेस्टमनी म तपाईँलाई अगाडि राख्न चाहन्छु। जब पास्टरले बोलाउँदै थियो नि, एन्ड्रुले के कुरालाई देख्दै थियो, उसले टेस्टमनी सेयर गरेछ क्या। ऊ त्यो अगाडि लडिरहेको थियो होइन, एज अ फिजिकल बडी। हेर्नुहोस् है, फिजिकल बडी त्यहाँ अगाडि लडिरहेको थियो, तर स्पिरिचुअल ल्याङ्ग्वेजभित्र अर्कै कुरा हुँदैछ, आत्मिक संसारभित्र अर्कै कुरा हुँदैछ। हेर्नुहोस् है के हुँदैछ भनेर भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ जोन अनस्के कोमा अथोरिटी छ, अधिकार छ। त्यो अधिकार चाहिँ के छ भनेर भन्दाखेरि मृत्युलाई जीवनमा फर्काउने। त्यो चाहिँ कसले दिनुभएको अधिकार हो? ख्रीष्ट येशूले दिनुभएको अधिकार हो, मृत्युलाई जीवनमा फर्काउने। अनि उसले पवित्र आत्मासँग समय बिताएर, पवित्र आत्माले चाहिँ उसको जीवनमा कसरी त्यो अधिकारलाई चलाउने त्यो कुरा चाहिँ उसले रिभिल गरेको छ। अनि त्यो अथोरिटीको रेभलेसन भित्र, प्रकाशभित्र चाहिँ ऊ पसेको छ। आजको दिनमा त्यो कथा सुनेर तपाईँले भोलिको दिनमा अर्को मान्छेलाई, मरेको मान्छेलाई प्रार्थना गर्न जाने, यदि तपाईँले अथोरिटी बुझ्नु भएको छैन भने त्यो मान्छे फर्किँदैन। वचन खालि पढेर हुँदैन, यसको रेभलेसन भित्र बस्नुपर्छ। हेर्नुहोस् है, शैतानले वचन पढ्नु दिन्छ तपाईँलाई, तर रेभलेसन भित्र पस्नु दिँदैन। रेभलेसन भित्र पस्नु हुन्छ नि,
त्यसको चाबी पाउनुहुन्छ बन्द भएको ढोकाहरू खोलिन सुरु हुन्छ। त्यसले गर्दाखेरि वचन त दुष्टलाई पनि थाहा छ नि होइन, शैतानलाई पनि थाहा छ नि। यीशु ख्रीष्टलाई परीक्षा गर्दा केबाट परीक्षा गर्यो? वचनबाटै परीक्षा गरेको छ नि त। त्यो भएर वचन पढ्नु र वचनको प्रकाशभित्र पस्नु दुईटा छुट्टै छुट्टै कुरा हो। अनि जब पवित्र आत्मासँग रहन्छ नि त्यो रेभोल्युसन भित्र उहाँले लानुहुन्छ, त्यो अथोरिटीलाई बुझाउनुहुन्छ। अनि त्यो अधिकारलाई बुझेको कारणले गर्दा त्यो मान्छेले जिउँदो बनायो। अनि एन्ड्रुले के उसको टेस्टिमनी बाँड्दैछ अनि भन्दैछ कि म चाहिँ एउटा मरुभूमि जस्तो ठाउँमा बिचमा एउटा ठुलो हाइवे जस्तो एउटा सडक थियो, ऊ चाहिँ हिँड्दै जाँदै थियो अरे क्या, एक्लै उता गएको जाँदै थियो अरे, उसको स्पिरिट अब जाँदै थियो अरे। अनि जब उसको पास्टरले एन्ड्रु कम ब्याक टु लाइफ भन्दा उसले त्यो स्वर सुन्यो अरे, ल्या यो त मेरो पास्टरको स्वर पो त पास्टरको आवाज पो त, पास्टरले मलाई बोलाउनु हुँदैछ भनेर ऊ फर्किन खोजे अरे। तर कुनै न कुनै स्पिरिटले उसलाई यस्तो पक्रेर राखे अरे, उसको टाउकोलाई घुम्नै दिएन अरे। ऊ घुम्न चाहन्छ पास्टरले मलाई बोलाउँदैछ भनेर, तर घुम्नै सकेन। त्यहाँदेखि फेरि पास्टरले बोलाउनु भयो दोस्रो चोटि। अनि होइन मेरो पास्टरले मलाई बोलाउँदैछ, म त घुम्नुपर्छ, एकपल्ट हेर्नुपर्छ पास्टरले के अब के भनेर उसले घुम्न खोज्छ अरे, तर घुम्नै सकेन। तर त्यस्तो चोटि बोलाउँदा चाहिँ उसले के कुरा बुझ्छ, होइन मेरो पास्टरले मलाई बोलाउनु भएको हो, अनि यो मृत्युमाथि विजय भएर पनि म फर्किनु पर्छ भनेर उसले त्यो विश्वासमा जब फर्किन्छ नि, जस्तो मुन्टु फर्काएको उसको जीवन फर्केको रहेछ नि त। लाइफ सास आएको, जस्तो घुमे त्यस्तै सास आयो। मैले तपाईँलाई के भनेर स्पिरिचुअल ल्याम्सको कुरा गर्दैछु, आत्मिक संसारको कुरा गर्दैछु। आत्मिक संसारभित्र कस्तो हलचल भइरहेको हुन्छ भनेर भन्दाखेरि त्यहाँ पास्टर छ, उसको डेड बडी छ, तर आत्मिक संसारभित्र अर्को कुरा हलचल भइरहेको छ। यसको स्पिरिटले चाहिँ, जीवन दिने स्पिरिटले चाहिँ मृत्युको स्पिरिटलाई चाहिँ अधिकार गरेर जो जीवनमा फर्किनुपर्छ भनेर भन्दैछ। बुझ्नुहुँदैछ? जीवन दिने ऊ भित्र त्यो अथोरिटी छ, अधिकार छ। अनि मृत्युलाई विजय हुने व्यक्ति चाहिँ को भन्दाखेरि ख्रीष्ट येशू हुनुहुन्छ। अनि अधिकार चाहिँ कसले दिन सक्छ भन्दाखेरि जसले चाहिँ मृत्युमाथि विजय भएको छ। अनि क्राइस्टकोमा चाहिँ त्यो अधिकार छ मृत्युबाट पनि जीवनमा फर्किने। अनि जसकोमा अधिकार छ त्यसले मात्र अधिकार दिन सक्छ। अनि त्यो अधिकार दिएको व्यक्ति चाहिँ जोन अर्स्किनले चिनेको छ, अनि त्यो अथोरिटी भित्र ऊ पसेको छ, अधिकार भित्र पसेको छ, त्यो स्पिरिटले लिड गरेर त्यो अनोइन्टिङ भित्र ऊ पसेको छ। त्यो अनोइन्टिङ भित्र पस्दै गर्दाखेरि चाहिँ उसले के चाबी बुझ्यो भन्दाखेरि म स्पिरिचुअल लाइफसम्म गएर आत्मालाई चिन्छ भन्छ नि है, स्पिरिटलाई चिन्छ। अनि उसले के गर्दैछ भनेर भन्दाखेरि त्यो स्पिरिटले चाहिँ, जीवन दिने स्पिरिटले चाहिँ मृत्युको स्पिरिटलाई के गर्दैछ, त्यो जीवनमा फर्किनुपर्छ भनेर भन्दा अधिकार गर्दैछ। जब साँच्चै नै जीवनमा फर्किनुपर्छ भनेर भन्दाखेरि चाहिँ उसको जीवनमा फर्केको। तर यो अथोरिटी भित्र पस्नको लागि, यो अधिकारलाई बुझ्नको लागि है हामीले पवित्र आत्मासँग समय बिताउनुपर्छ, पवित्र आत्मासँग टाइम स्पेन्ड गर्नुपर्छ। बाइबलमा लेखेको छ तिमीहरूले मुर्दाहरूलाई जीवित पार्छ। बाइबल झुटो होइन, तर यसको रेभोल्युसनभित्र तपाईँ पस्नु भएको छैन, यसको प्रकाशभित्र पस्नु भएको छैन। हेर्नुहोस् है, बाइबलमा लेखेको छ त्यसको रेभोल्युसनभित्र तपाईँ अनि म पस्नुपर्छ। जब तपाईँ अनि म त्यो रेभोल्युसनभित्र पस्नु नि त्यो अधिकारलाई बुझ्न सुरु गर्छौँ। बाइबलमा लेखेको छ ख्रीष्ट येशू मर्नुहुन्छ, मुर्दा जीवित हुन्छ भनेर हुँदैन। पवित्र आत्मासँग समय बिताएर त्यो अधिकारभित्र पस्नुपर्छ। त्यो अधिकारभित्र क्राइस्ट इन मी, येशू म भित्र भनेको चाहिँ के हो भने त्यो रेभोल्युसनभित्र पस्न सक्नुपर्छ। अनि यो चाहिँ स्पिरिटसँग बिताउने समय हो, टाइम बिताउने हो, स्पिरिटसँग धेरै समय बिताउनुपर्छ। मैले लास्ट इयर म ब्याराका भन्ने ठाउँ गएको थिएँ, एकदमै शक्तिशाली प्रेजेन्स भएको ठाउँ। अनि त्यो ठाउँबाट म फर्किँदाखेरि मलाई चर्चकोले पनि भने तपाईँ अर्कै भयो भनेर है भनेर भन्दै थियो। त्यो अर्किँदा मसाको त्यो के अरे त्यो ज्योति हराएको जस्तै हराउँदै गएको जस्तो लाग्दैछ है। तर त्यो म त्यो ठाउँको के अनुभव तपाईँसँग सेयर गर्न चाहन्छु भनेर भन्दाखेरि हामीले नि गिफ्टिङहरूलाई यति साह्रो भ्याल्यु दिन्छ नि है। प्रोफेटिक गिफ्ट गिफ्टको पछि लागिरहन्छ नि, हिलिङको गिफ्ट पछि लागिरहन्छ नि। खासमा कुरा के रहेछ भन्दा पवित्र आत्माको पछि लाग्नुपर्ने रहेछ। सोर्स चाहिँ उहाँ हुनुहुन्छ। जब पवित्र आत्मालाई बुझ्दै जान्छौँ नि गिफ्टिङको भन्ने कुरा चाहिँ सानो कमन नर्मल लाग्दै जान्छ, एकदमै इजी लाग्दै जान्छ। हाम्रो चाहिँ फोकसै गिफ्टिङ भएकोले गर्दाखेरि नि पवित्र आत्मालाई हामीले ध्यानै दिँदैनौँ। हामीलाई चाहेको त्यति खालि भनिरहेको हुन्छौँ।
हामीलाई चाहिएको त्यति खालि हो भनेर भनिरहेको छु, तर हाम्रो फोकस चाहिँ यसको ठुलो थुप्रो पार्ट छ, म तपाईँको अगाडि गर्न चाहन्छु। क्राइस्ट इन यू भनेको चाहिँ पर्सनल रिलेसनसिप विथ जिजस भन्दा ब्युटिफुल टपिक छ क्या। यो अधिकार भन्दा पनि ठुलो कुराहरू छ है, यो अथोरिटी त सानो कुराहरू खालि छ, त्यसको भागहरू खालि हो। तर स्पिरिटसँग समय बिताउनु पर्ने कुराहरू, आत्मासँग समय बिताउनु पर्ने कुराहरू स्पिरिटले सिकाउँदै जाँदो रहेछ। अहिले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ। अनि तपाईँको जीवनमा तपाईँले चेन्जहरू पाउँदै जानुहुन्छ, तपाईँको लाइफमा तपाईँले चेन्जहरू पाउँदै जानुहुन्छ। हामी एउटा येशूको उदाहरण हेरौँ न ल। क्रिस्ट येशूको उदाहरण हेर्नेछौँ। मार्कसको किताब 5को 1देखि 10सम्म हामी हेर्छौँ, तर म 1देखिको 5सम्मको सानो ब्याकग्राउन्ड तपाईँलाई दिन चाहन्छु। हेर्नुहोस् है, म तपाईँलाई के भनिरहेको छु भन्दाखेरि क्राइस्ट इन मी को रेभोल्युसनभित्र पस्नको लागि चाहिँ स्पिरिटलाई लिड गर्न दिनुपर्छ भनेर भन्न खोजिरहेको छु। म भित्र येशूको शक्ति छ अथवा अधिकार छ भन्ने कुरालाई बुझ्नको लागि चाहिँ होली स्पिरिटलाई चाहिँ तपाईँको जीवनलाई लिड गर्न दिनुपर्छ भनेर भनिरहेको छु। अनि मर्कुसको किताबमा तपाईँले हेर्नुहुन्छ भने येशू र येशूको चेलाहरू चाहिँ एउटा ठाउँमा गएको छ, एउटा ठाउँभित्र प्रवेश गरेको छ जुन चाहिँ उनीहरूको टेरिटोरी होइन, उनीहरूको देश पनि होइन, उनीहरूको ठाउँ पनि होइन। उनीहरू अर्कै टेरिटोरीभित्र उनीहरू प्रवेश गरेको छ, अथवा दुश्मनको देशभित्र प्रवेश गरेको छ भनौँ न, दुश्मनको टेरिटोरीभित्र उनीहरू प्रवेश गरेको छ। अनि त्यो टेरिटोरी चाहिँ येशूको वास्तामा होइन। अनि त्यहाँनिर के भनेको छ भन्दाखेरि त्यो ठाउँमा एउटा मुर्दा हट्टीको जग्गा भएर जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा भूत लागेको व्यक्ति छ। भूत लागेको व्यक्ति चाहिँ त्यहाँनिर यति साह्रो डरलाग्दो त्यो व्यक्तिलाई चाहिँ गाउँको मान्छेले बान्न खोजेको, साङ्गीले बान्न खोजेको, तर कसैले पनि गर्न नसकेको, सबैलाई चुटेर खेद्ने, त्यति साह्रो पावरफुल अनि त्यति साह्रो चाहिँ त्यो भूत लागेको मान्छेले चाहिँ आफ्नो टेरिटोरीलाई बाइन्ड गरेर बसेको है, त्यो अधिकार गरेर बसेको, यति साह्रो पावरफुल भएर चाहिँ ऊ बसेको हुन्छ। अनि येशू क्रिस्ट चाहिँ यरुशलेमबाट बाहिर ठाउँमा गएको छ। येशू किन बाहिर गएको छ भनेर भन्दाखेरि त्यहाँनिर सुँगुर पालेको छ, इजरायलमा सुँगुर पाल्दैन है। त्यसले गर्दा ऊ आफ्नो एरियादेखि कहाँ गएको छ, बाहिर गएको छ। उसले दुश्मनको टेरिटोरीमा भनौँ न आफ्नो कदम टेकेको छ। अनि त्यहाँनिर के भएको छ भनेर भन्दाखेरि जस्तो येशूले त्यो टेरिटोरीभित्र आफ्नो खुट्टा पाइलालाई खालि टेकेको छ नि, त्यो टेरिटोरीहरू भत्किन सुरु भएको छ, त्यो पर्खालहरू भत्किन सुरु भएको छ। त्यसले बाँधेको स्पिरिचुअल इलाजमा त्यसले अकुपाई गरेका ठाउँहरू चाहिँ भत्किन सुरु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, जब क्राइस्ट इन यूको रेभोल्युसनभित्र जब पस्नुहुन्छ नि, तपाईँ नि दुष्टको त्यो टेरिटोरीभित्र प्रवेश गर्दै गर्दाखेरि चाहिँ त्यो डराउन सुरु गर्छ, त्यो काम्न सुरु गर्छ, त्यो हल्लिन सुरु गर्छ, अनि त्यसको टेरिटोरी चाहिँ भत्किन सुरु गर्छ, डिस्ट्रोय हुन सुरु गर्छ। त्यो चाहिँ पावर छ क्राइस्ट इन यूको रेभोल्युसनमा चाहिँ। तपाईँले बोल्न पनि पर्दैन, येशूले यहाँनिर बोलेको छैन, नबोली नै उसले चिनेको छ। आत्माले आत्मालाई चिन्छ भनेको जस्तै ऊ भित्रको आत्मा चाहिँ को हो अनि ऊ कसले तोडेर चाहिँ यहाँनिर आएको भन्ने कुरा चाहिँ त्यो स्पिरिटले चिनेको छ। अनि त्यो टेरिटोरीहरू भत्किन सुरु भएको छ। अनि टेरिटोरीको कुरा गर्दै गर्दा मलाई एउटा कुरा याद आयो। हामी यहाँ चर्च गर्नुभन्दा अगाडि चाहिँ हामी एउटा ठाउँमा गणेशग्राम भन्ने ठाउँमा चाहिँ हामी टिम बिल्डिङ भन्ने ठाउँमा चाहिँ हामी चर्च गर्थ्यौँ। अनि त्यहाँनिर हामी रेन्टको लागि गयौँ, अनि त्यहाँनिर बातचित गऱ्यौँ। अनि त्यो बिल्डिङ चाहिँ कति वर्षदेखि त्यो कोही नबस्ने क्या, सुनसान, त्यो अबान्डन, त्यो एकदमै त्यो डरलाग्दो। त्यहाँ गाउँको मान्छेले चाहिँ त्यो भूत बङ्गलाहरू भन्ने है, त्यो नानीहरू त्यो भाग्ने, त्यहाँ छेउमा अँधेरोमा जाँदै नजाने त्यस्तो ठाउँ। अनि हामीसँग कतिजना लिडर्सहरू छ। अनि त्यहाँनिर गयौँ। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ त्यो पास्टरले नै बित्नु भएर चाहिँ उहाँले अब त्यहाँनिर चलाउने मान्छे नभएको क्या, त्यो डेडिकेट पनि गर्न नपाएको। अनि त्यसले गर्दा चाहिँ त्यो ठाउँमा चाहिँ अब मान्छेहरू पनि मरेको रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो भित्र प्रवेश गर्नु बित्तिकै हामीले ल प्रार्थना गर्नुपर्छ चर्चको लागि भनेर आँखा चिम खाली गरेको। हामीले लिटरली त्यो दुष्टको प्रेजेन्सलाई चाल पाएको क्या, छेउबाट को कस्तो भएर है, मान्छेहरू हिँडेको जस्तो भएर। हाम्रोसँग सुन्नु मिल्यो पनि थियो होला होइन। हामीले त्यहाँनिर के गर्न थाल्यो भनेर त्यो प्रेजेन्सलाई मैले खालि अनुभव गरेको होला भनेर सबैले त्यो गरिरहेको छ। यति साह्रो त्यो ट्यान्जेबल प्रेजेन्स क्या, त्यो थाहा पाउने क्या प्रेजेन्स, त्यस्तो डरलाग्दो। उनीहरूले आफ्नो टेरिटोरी बाँधेर राखेको रहेछ चर्चको लागि बनाएको, तर डेडिकेट नगरेका त्यो प्रार्थना नभएको ठाउँमा दुसैले के गरेर बाँधेर राखेको रहेछ। त्यहाँदेखि हामी त त्यहाँनिर सिम्पल प्रेयर गर्नु गएको, डाँट्न सुरु गऱ्यौँ। डाँटेर प्रार्थना गर्नु। हामी होल नाइट बस्यो, प्रब्लम पनि थियो। हामी होल नाइट बसेर प्रार्थना गरेर हामी प्रेयर गर्नुपर्छ चर्चको। हामी है तपाईँलाई थाहा छ नि होइन, चर्चमा होल नाइट बसेर त्यहाँ चाहिँ के भयो भनेर भन्दाखेरि त्यो टेरिटोरीहरू भत्किँदै गयो, डिस्ट्रोय हुँदै गयो। त्यहाँदेखि हामी स्वतन्त्र रूपमा त्यो ठाउँमा के गर्न सक्यौँ भन्नुहोस् त, आराधना गर्न सक्यौँ है।
स्वतन्त्र रूपमा जब हामीले क्राइस्ट इन मीको रेभुलेसनलाई बुझ्छौँ नि दुष्टको टेरिटोरीहरू भत्किँदै जान्छ, त्यसको त्यो हरेक कुराहरू भत्किँदै जान्छ। तर यो रेभुलेसनभित्र चाहिँ तपाईँ अनि म पसेको हुनुपर्छ। यो भित्र चाहिँ पस्नु भएको छैन भने चाहिँ म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मेरो दादाको साथी थियो, बाहिरबाट आउनु भएको थियो, एकदमै जोसिलो मान्छे, अनि प्रभुको बारेमा धेरै पढेको, धेरै अध्ययन गरेको मान्छे। अनि के भएछ, हाम्रो बडी चाहिँ एकदमै अब बुद्धिस्टको त्यो उयो हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि बडीलाई चाहिँ त्यो यता मोनेस्ट्री जान्छु भनेर भनेछ। त्यहाँ गएर चाहिँ भक्कु डाँटो थालेछ, एक्लै गएर डाँटो थालेछ है। घर फर्केर आउँदा त हात यस्तो भएछ, कक्रको भएछ, अड्केको भएछ। म तपाईँलाई रियल स्टोरी भन्दैछु। मेरो दादाले प्रार्थना गरेर जाति दिनु परेको, बुझ्नुहुँदैछ? त्यो अधिकारको बारेमा बाइबलमा इन्फर्मेसन खालि पाएको छ भने चाहिँ त्यस्तो हुन्छ। प्रभुले त भनेको छ त बाइबलमा, दुष्टलाई के अरे पैताला मुनि किल्छ नै छ भनेर, त्यो इन्फर्मेसन खालि पाएको छ भने चाहिँ त्यस्तो हुन्छ। पवित्र आत्माको रेभुलेसन भित्र छिर्नु भएको छ भने चाहिँ साँच्चै नै त्यो अधिकारलाई बुझ्नु भएको हुन्छ। त्यहाँनिर चाहिँ डेलिभरेन्सको कुराहरू हुन्छ, त्यहाँ चाहिँ छुटकाराको कुराहरू हुन्छ। त्यसले गर्दा तपाईँ अनि मैले के बुझ्नुपर्छ त, क्राइस्ट इन यु छ, हामी भित्र छ। तर म भित्र भएको प्रभु येशूले दिनुभएको अधिकारलाई बुझ्नको लागि चाहिँ पवित्र आत्मासँग हामी हिँड्नुपर्छ। त्यो रेभुलेसनलाई बुझ्नको लागि चाहिँ तपाईँले देख्नु भएको छ नि, ठुल्ठुलो व्यक्तिहरू जो भूतात्माको लागि प्रार्थना गर्न जान्छ, टेर्दैन, तँलाई म छुन्दैन भनेर भनेको सुन्नु भएको छ? मैले सुनेको छु, मेरो तँलाई म टेर्दिनँ भनेर भनेको छ। लिटरली भन्छ, किनभने एउटा स्पिरिटले चाहिँ नि ऊ भित्र भएको स्पिरिटलाई चिन्छ, ऊ त्यो अथोरिटीमा छ कि छैन बुझ्छ, त्यो अधिकार उसले बुझेको छ कि छैन भन्ने कुरा बुझ्छ। जब तपाईँले त्यो अधिकारलाई बुझ्नु भएको छ अनि मात्रै त्यो अधिकारभित्र तपाईँले काम गर्न सक्नुहुन्छ। बाइबलमा हामी हेर्छौँ नि, पावललाई चिन्छु, येशूलाई चिन्छु, तँहरू को भनेर चुटेर भुटकुट बनाएर पठाइदिएको मान्छेहरू रगत पछि भएर फर्केर गएको छ नि घर, होइन? म तपाईँलाई भन्न चाहन्छु, आज त्यो रेभुलेसनभित्र तपाईँ अनि म पस्नुपर्छ। क्राइस्ट इन मी शक्तिशाली कुरा हो, दामी ब्युटिफुल कुरा हो, तर यसको रेभुलेसनभित्र पस्न इम्पोर्टेन्ट छ, यसको प्रकाशभित्र पस्न इम्पोर्टेन्ट छैन है। अनि येशू ख्रिस्टले पनि त्यो टेरोटिनलाई के गर्न थाल्यो भन्नुहोस् त, अधिकार गर्न थाल्यो। उसले परैबाट येशूलाई देख्छ, देखेर चाहिँ के गर्छ भन्दा, प्रभु बुई तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, मलाई टर्चर गर्नु आउनु भएको। येशू ख्रिस्टले शब्द पनि बोलेको छैन, ऊ डराउन सुरु गरेको छ। यहाँनिर कन्भर्सेसन नि कसको बिचमा भइरहेको छ भनेर भन्दा नि मैले राम्रोसँगले पढ्दा चाहिँ के कुरा देख्छु भन्दाखेरि, फिजिकल बडी होइन, आत्माको बिचमा कन्भर्सेसन भइरहेको छ। यहाँनिर शरीरको बिच भएन, आत्माको बिचमा। त्यो भूत लागेको मान्छे बोलेको होइन, ऊ भित्र भएको स्पिरिट बोल्दैछ। किनभने स्पिरिटले चाहिँ येशू भित्र भएको स्पिरिट को भन्ने कुरा चाहिँ चिन्छ। फेरि त्यो चाहिँ कतिको शक्तिशाली छ, उहाँमा के अधिकार छ भन्ने कुरा चाहिँ उसले राम्रोसँगले चिन्छ। त्यसले गर्दा त्यो फ्लेससँग डराएको होइन। तपाईँ फ्लेसमा जति नै लुते लाग्ने किन नहुनुहोस्, तब तपाईँको स्पिरिटमा तपाईँले त्यो अथोरिटीलाई बुझ्नु भएको छ भने तपाईँलाई पनि देखेर डराउनु सुरु गर्छ। त्यसको लागि जिम गर्नु पर्दैन है, मस्कुलर हुनु पर्दैन, त्यो अधिकारलाई बुझ्नुपर्छ। अनि त्यसले गर्दाखेरि नि त्यो भूतात्माले चाहिँ येशू ख्रिस्ट भित्र भएको स्पिरिटलाई देख्यो अनि उसले चिने कि उहाँ त सर्वशक्तिमान हुन्छ, उहाँले त मलाई निकाल्छ, उसँग म टिक्नै सक्दिनँ भन्ने कुरा बुझ्यो। अनि उसले के पर्मिसन मागेको छ भनेर भन्दाखेरि, प्रभु मलाई सुँगुर कहाँ जान दिनुहोस् न भनेर भनेको छ। प्रभुले एलाउ गरेको छ। अब त्यसको डिफ्रेन्ट टपिक छ, त्यहाँबाट नजाउँ प्रभुले किन एलाउ गर्यो, दुष्टले भनेको किन मान्यो, अब त्यो डिफ्रेन्ट टपिक छ है। त्यहाँनिर अझ एउटा कुरा छ, तपाईँ समय नआइ किन आउनुभयो भन्ने कुरा छ। त्यो समय भन्ने कुरा के, त्यसको अर्को दामी कुराहरू छ, त्यो कुरा नगरौँ है। तर यहाँनिर के छ भन्दाखेरि चाहिँ उसले त्यो कमान्डमेन्टलाई उसले बुझेको छ, त्यो मतलब त्यो अधिकारलाई बुझेको छ ऊ भित्र भएको। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेर भन्दा नि, येशू ख्रिस्टको उदाहरण म तपाईँको अगाडि किन दिएको भनेर भन्दा, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँकोमा हरेक अथोरिटी थियो, र पनि उहाँ संसारमा काम गर्दै गर्दा चाहिँ पवित्र आत्माले लिड गरेको ठाउँमा खालि जानुहुन्थ्यो। स्पिरिटको लिडिङमा उहाँ हिँड्नुहुन्थ्यो, आत्माले दोहोऱ्याएको कुराहरूमा उहाँ हिँड्नुहुन्थ्यो। आत्माले जहाँ जहाँ दोहोऱ्याउँछ नि त्यो ठाउँमा उहाँले जानुहुन्थ्यो। त्यसले गर्दाखेरि टेम्पटेसनमा पनि हुन्छ भने आत्माले दोहोऱ्याएर लगेको कुराहरू, स्पिरिटको कुराहरू थुप्रो गरेको छ। येशू ख्रिस्टले यतिसम्म पनि भनेको छ, मेरो विरुद्धमा बोल्नेलाई क्षमा छ, तर मेरो आत्माको विरुद्धमा बोल्नेमा क्षमा छैन। उहाँ आत्माले दोहोरिने व्यक्ति हुनुहुन्थ्यो, स्पिरिटले दोहोरिने व्यक्ति हुनुहुन्थ्यो। अनि
स्पिरिटमा जब दोहोरिने उहाँ आफै एउटा मान्छेको रूपमा उहाँको अधिकारलाई उहाँले बुझ्न सुरु गरेको छ, उहाँ अथोरिटीलाई। उहाँ येशू हुनुहुन्थ्यो, तर येशू हुनुहुन्छ भन्ने रेभोल्युसनमा लाने पनि पवित्र आत्मा हुनुहुन्छ। त्यो अथोरिटीलाई बुझाउने पनि स्पिरिट हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। उहाँले गरेको मिराकल्सहरूमा त्यो अथोरिटी, त्यो डिभाइन पावर भित्र लाने पनि को हुनुहुन्छ? पवित्र आत्मा। किनभने येशू ख्रीष्टले हरेक काम आत्माले दोहोऱ्याएर गर्नुहुन्थ्यो, स्पिरिटले दोहोऱ्याएर गर्नुहुन्थ्यो। त्यसले गर्दा म तपाईँ चर्च आजको दिनमा भनिरहेको छु, तपाईँ अनि म त्यो क्राइस्ट इन मीको रेभोल्युसनलाई बुझ्नको लागि आत्माले दोहोरिन इम्पोर्टेन्ट छ, स्पिरिटले लिड हुन इम्पोर्टेन्ट छ। जब तपाईँ अनि म स्पिरिटले लिड हुँदैन नि हामीलाई गाह्रो पर्छ। दुष्टले छिन्छ। एक टाइम रजिन दाजु पनि थियो, भर्खर भर्खर एकछिनलाई म पानी हाल्छु ल। एक टाइम रजिन दाजु भर्खर चर्च आउनु सुरु गर्नु भएको, म भर्खर थेउली कलेज सकेर आएको, डल्लै ज्ञान थियो है, अधिकार सबै बुझ्थेँ। अनि एउटा घरमा हामी हाउस भिजिट गर्नु गयौँ। भिजिट गर्दै गर्दा बात गर्दै गर्दाखेरि त उहाँ दुष्ट आत्मा रहेछ, म्यानिफेस्ट हुन सुरु गर्यो। उहाँ त अर्कै हुन थाल्यो, झुमढुङ्गै हुन थाल्यो है, डरै लाग्दो हुन थाल्यो। हाउस भिजिट गर्नु गएको मान्छे बेलुका 5 बजी गएको, बिहान 5 बजी फर्केको घर, एकछिनमा फर्किहाल्नुपर्छ भनेर मलाई डाँटेको नि। रजिन दाजु है, सोध्नु सक्नुहुन्छ, बिचरा भर्खर प्रभुमा दोहोरिँदै थियो। अनि त्यो स्त्रीलाई नि ढाँट्दै थियो। मैले बुझेको अनुसार, बाइबलमा पढेको अनुसार प्रभुले दिनुभएको छ अधिकार भन्दै डाँट्दै, येशूको नाउँमा हामी सबैजना डाँट्दै थियौँ। डाँट्नुपर्छ डाँट्नुपर्छ। म भर्खर थेउली एउटा फ्रेस भएको मान्छे, यो त डरलाग्दो डाँटेको थिएँ क्या, आफ्नै धुनमा डाँटेको थिएँ। भरे त्यो लेडीले त नि कसो गर्दा पुलुक्क मलाई हेऱ्यो क्या। हेर्दाखेरि चाहिँ यत्रो लामो कपाल, गाजल लगाएको, भुस्लुङ्ग परेको मान्छे, तरङ्ग भयो म त क्या है। पुलुक हेर्दा कस्तो हुन्छ है, तरङ्ग भयो क्या। जस्तो तरङ्ग भयो नि, उनी चिक्का हाँस्यो क्या मलाई हेरेर, चिक्का हाँस्यो। त्यहाँदेखि सेकेन्ड वर्ड के भन्नुहोस् त, तिमीहरूले सक्दैनस् मलाई भन्यो, तिमीहरूले सक्दैनस् मलाई। अनि त्यो वर्डले नि म भित्र चिसो पस्यो क्या, चिसो पस्यो। अन्त उसको एक्सप्रेसनले नै मलाई डोमिनेट गरिदियो क्या, उसको एक्सप्रेसनले नै मलाई डोमिनेट गरिदियो। म उसको अगाडि केही पनि गर्न सकिनँ। उसले यस्तो एक्सप्रेसन गरिदियो, उसले बोलेन पनि त्यो एक्सप्रेसनले नै म उसको अगाडि छेउमा जानु सकिनँ। त्यति बेला मैले के बुझेँ भन्दाखेरि उसको स्पिरिटले मेरो स्पिरिटलाई छिर्यो। म बाहिरबाट भयङ्कर भइरहेको थिएँ, तर म भित्रबाट कस्तो थियो आत्माले बुझ्छ है, आत्माले बुझ्छ, आत्माले बुझ्छ। तपाईँ भयङ्कर भएर बाहिर जानुहुन्छ, तर भित्र कस्तो हुनुहुन्छ स्पिरिटलाई बुझ्छ। हेर्नुहोस् यो गहिरो कुराहरू छ। अनि म भित्र एउटा प्रश्न रह्यो, प्रभु म थेउलीज्यू त्यत्रो पढेर आएँ, एउटा भूतको अगाडि सरेन्डर गरेर लास्टमा हारेर झन्डै दुला खाएर आएँ भने जस्तो भयो क्या है। मले प्रार्थना गर्न सुरु गरेँ, प्रभु यो के कुरा के हो। धेरै समय बित्यो, धेरै टाइम लाग्यो। हेर्नुहोस् है, भोलिको दिनमा हुँदैन यो कुरा, धेरै समय लाग्छ यो रेभोल्युसनभित्र पस्नको लागि। पवित्र आत्मासँग धेरै समय बिताउनु पर्छ। यो फास्टफुड खाएको जस्तो होइन, तपाईँको सेक्रिफाइसहरू चाहिन्छ, तपाईँको बलिदानहरू चाहिन्छ। त्यो अथोरिटीभित्र बस्दै गर्दाखेरि ब्युटिफुल कुराहरू छ। अनि प्रभुले मलाई त्यो कुरा सिकाउँदै लानुभयो बिस्तारै। मैले प्रभुलाई भन्न थालेँ, प्रभु म चर्च मिनिस्ट्री गर्छु, यस्तो मान्छेसँग त म डिल गर्नुपर्छ। म भागेँ भने त म कहिले पनि चर्च मिनिस्ट्री गर्न सक्दिनँ प्रभु, म कहिले पनि यो ठाउँभित्र प्रवेश गर्न सक्दिनँ। सायद मलाई यो थियोलोजीको ज्ञानले दिँदैन होला, मलाई थाहा छैन बाबा, तर तपाईँले मलाई सिकाउनुहोस्, तपाईँले मलाई सिकाउनुहोस्। थियोलोजीले गर्दा मलाई पुरा रिजनिङ गर्नु थियो, किन कसो भन्ने खालि क्या, त्यसको साइन्टिफिक रिजन्सहरू खोज्दै बनाएको थियो मलाई। तर प्रभुले मलाई के कुरा सिकाउनु भयो, तैँले पढेको ज्ञानले यो कुरा भेटाउँदैनस् भनेर सिकाउनु भयो। यो कुरा चाहिँ मेरो आत्माले खालि तँलाई दोहोऱ्याउन सक्छ भन्ने कुरा सिकाउनु भयो। त्यहाँदेखि मलाई आत्मालाई डिपेन्ड गर्न सुरु गरेँ, स्पिरिटमा डिपेन्ड गर्न सुरु गरेँ। धेरै समय बाद मलाई एकजनाले फोन गर्नुभयो, अनि भन्नुभयो तपाईँ पास्टर हुनुहुन्छ भनेर भन्नुभयो। हजुर म पास्टर हो। यहाँनिर एउटा समस्या भएको छ, एकजना क्रिस्चियन बहिनी छ, उसलाई भूत लागेको छ,
मलाई तपाईँको नम्बर कसले दियो, फल्नाले कसैले दिएको भनेर भन्नुभयो। आउनुहुन्छ प्रार्थना गर्नु भनेर भन्नु, आइदिनुहोस् न भनेर भन्नु। त्योभन्दा अगाडि झन्डै 2 लाख आएको है, एक्लै बोलाउँदैछ प्रार्थना गर्नको लागि। त्यो पनि अननोन, कहाँबाट आयो यो नम्बर, म त्यो मान्छेलाई चिन्दिनँ पनि। त्यो भित्र चाहिँ पवित्र आत्मा मसँग आउनु, दिस इज योर टाइम, यो तेरो समय हो, जा भनेर भन्नु। गएँ त्यो आवाज लिएर त्यहाँ 8मा गएँ। गएको त गर्ल्स होस्टेल जस्तो रहेछ, क्रिस्चियन चाहिँ त्यो बहिनी खालि रहेछ, डल्लै डिफ्रेन्ट रिलिजनको, बुद्धिस्ट अनि हिन्दूहरू पुरा रहेछ वरिपरि, मलाई पर्खेर बसिरहेको रहेछ। गएँ त्यहाँनिर है, उनीहरूलाई मलाई देख्ने बित्तिकै एउटा ठुलो आशा आयो, अब यसले चाहिँ गर्छ, यो झन्डा छ भनेर है, यसले चाहिँ गर्छ भनेर। तर म भित्र अर्कै लडाइँ हुँदै थियो त्यहाँनिर फेरि, ला प्रभु यहाँनिर मान्छे भिड रहेछ त हौ। म त परिवार खालि सम्झेको थिएँ, त डल्लै मान्छे होस्टेलमा नभनेको अब 20-25 जना थियो मान्छे वरिपरि, हेरेर मलाई हेरेर बस्ने। त्यहाँनिर पहिला त ठुल्ठुलो कुरा गर्नै पर्यो, हजुर यस्तोसँग कति डिल गरेको हो, जान्छ भनेर भन्यो कन्फिडेन्ट त्यहाँनिर है। गएँ त्यो बहिनीको छेउमा है, मलाई थाहा छैन अनि मैले पवित्र आत्मा के गर्नु, व्हाट टु डु है, किनभने तपाईँले सिकाउँछु भन्नुभएको छ, तपाईँले सिकाउनुहोस्, यु लिड मी। पवित्र आत्माले एउटा भन्नुभयो, त्यसको आँखामा हेर अनि भन् मलाई हेर भनेर भन् भनेर। अनि त्यो बहिनीलाई मैले हेरेँ, ए दुष्ट आत्मा मलाई हेर भनेर। त्यो बहिनीले के भन्यो, म तँलाई हेर्न सक्दिनँ भनेर भन्यो। त्यति बेला मैले एउटा कुरा, शक्तिशाली कुरा के बुझेँ भनेर भन्दा नि, त्यो दुष्ट आत्माले नि मलाई देखेन रहेछ, म भित्र भएको येशूलाई देखेछ। अनि त्यो लाइटलाई देखेर नि मसँग हेर्नै सक्दैन रहेछ नि त खासमा चाहिँ। अनि त्यसले त मलाई त्यति साह्रो कन्फिडेन्ट दियो कि काम गर्ने त म होइन रहेछ नि त, म भित्र हुने येशूले पो काम गर्दो रहेछ त हौ। अन्त स्पिरिटसँग डिल गर्दा त मेरो शरीरले कामै गर्दैन रहेछ नि त, मेरो स्पिरिट पो बलियो हुनु पर्दो रहेछ त, मेरो आत्मा पो बलियो हुनु पर्दो रहेछ। जब मेरो स्पिरिट चाहिँ परमेश्वरको त्यो क्राइस्ट इन यू भन्ने रेभलेसनसँग अलाइन भयो नि, त्यो दुष्ट आत्मा टिक्नै सकेन। अनि मलाई पवित्र आत्माले भन्नुभयो, यो बहिनीकोमा एउटा यस्तो हातमा लाउने ब्रेसलेट छ, त्यो कुराले गर्दा चाहिँ पसेको, त्यो कुरालाई चाहिँ तैँले फ्याँक्नुपर्छ। मैले भने बहिनीको पकेटहरू चेन्ज गर्नुहोस्, चेक गर्नुहोस्, त्यहाँनिर एउटा उयो छ भनेर। साँच्ची नै भेटायो यस्तो लाउने है, त्यो बुद्धिस्टको जस्तो टाइपको एउटा हातमा थियो रहेछ। त्यो बहिनीलाई सोधेँ कसले दिएको यो भनेर, बोयफ्रेन्डले दिएको भनेर। बोयफ्रेन्ड क्रिस्चियन हो भनेको, होइन भनेर भने। म त अब जमानालाई भन्दैछु, यो किन मैले भन्नु इम्पोर्टेन्ट थियो, जमानालाई भन्दैछु। तपाईँले जोसुकैबाट के लिनु हुँदैछ त्यो कुराले म्याटर गर्दो रहेछ भन्ने कुरा त्यति बेला मैले छाल भएको। त्यो बहिनी पोजेस नै त्यो हातमा लाउने उसले गर्दा भएको रहेछ, त्यो कुरा चाहिँ पूजा गरेको रहेछ। अनि त्यसले गर्दा चाहिँ त्यहाँभित्रबाट चाहिँ पोजेस भएर चाहिँ त्यो बहिनीलाई गाह्रो हुँदैन। त्यो स्पिरिटहरू के थियो भन्नुहोस् त, स्पिरिट अफ लोनलिनेस, स्पिरिट अफ डिप्रेसन, स्पिरिट अफ एङ्जाइटी, उसको त्यो पुर्खाको स्पिरिटहरू डल्लै पक्रेर बसेको रहेछ। म प्रार्थना गर्नु खालि गएको मान्छे अथवा त्यो डाँट्नु खालि गएको मान्छे, तर पवित्र आत्माले हरेक कुरा मलाई देखाउनु भयो। जब त्यो अथोरिटीभित्र बस्दै गएँ नि, दुष्ट आत्मा टिक्नु सक्दैन भन्ने कुराहरू मैले बुझ्दै गएँ। त्यो अथोरिटीभित्र जो त्यो अधिकारभित्र जो त्यो शक्ति रहेछ, त्यहाँदेखि मैले के कुरा बुझेँ भनेर भन्दाखेरि चाहिँ काम गर्ने म होइन रहेछ, पवित्र आत्मा रहेछ। अनि मैले समय बिताउनु पर्ने चाहिँ पवित्र आत्मा रहेछ। अनि पवित्र आत्मालाई जब म समय बिताउनु छ, पवित्र आत्माले चाहिँ हरेक कुरा रिभिल गर्दै जानुहुन्छ। येशू कस्तो हुनुहुन्छ, कसरी उहाँले काम गर्नुहुन्छ, उहाँको अथोरिटीहरू कसरी अपरेट गर्छ, क्राइस्ट इन यू भनेको रेभलेसन के रहेछ भन्ने कुरालाई चाहिँ मैले बुझ्दै गएँ। त्यहाँदेखि म घमण्डले पनि फुल्ले, अब चाहिँ पारा आयो मलाई यस्तो भयो है। तर क्राइस्ट इन यूको एउटा रेभलेसनले अझ एउटा कुरा के सिकायो भन्दाखेरि, त्यो जहिले पनि लुक्नुपर्छ। स्पिरिटले गरेको काममा सबैभन्दा गाह्रो टेम्पटेसन चाहिँ के हो भन्दाखेरि शरीरले प्रेज लिन खोज्छ भनेर पवित्र आत्माले मलाई सिकाउनु भयो। आत्माले गरेको काममा चाहिँ शरीरले कहिले पनि प्रशंसा लिनु हुँदैन भनेर।